नमस्कार, स्वागत छ दर्शकहरु नेहरुला कार्यक्रम 24 टक मा म रोहन श्रेष्ठ 24 टक को आजको यस श्रृंखलामा हामी पछिल्लो समय सरकारको हनीमून पीरियड 100 दिन पूरा भएको छ उले 37 बुदामा आफ्नो आफूले गरेका फेहरिस्त पनि सार्वजनिक गरेको छ यद्यपि यसमा विभिन्न किसिमबाट टीका टिप्पणीहरु पनि भइरहेको अवस्था रहेको छ त्यो देखिन बाहेक आएर सरकारले आफ्नो कार्यक्रम पनि सार्वजनिक गर्ने तयारी पनि गरिरहेको अवस्था रहेको छ इनै सेरोफेरोमा रहेर आज हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै छौं त्यसको लागि आज हामीसँग नेपाली कांग्रेसका नेता केन्द्रीय सदस्य राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्दा पोखरेल आज हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई हस् नमस्कार धन्यवाद डाक्टर साहब यदि बेला चाहिँ प्रचण्ड नेतृत्वको सरकारले तपाईँहरू पनि सामेल हुनुभएको सरकारले 100 दिन पुरा गरेको छ निकै नै रसाकसी निकै नै हम्यम्य पर्यो मन्त्रीमण्डल बल्ल बल्ल चाहिँ एउटा सेप लियो अझै पनि पूर्ण हुनु बाँकी छ त्यो पनि कता कता नेपाली कङ्ग्रेसले नै अड्को थापेको कारणले गर्दाखेरि चाहिँ पुरा नभएको हो कि भन्ने पनि कुराहरू छ कसरी हेर्ने यो 100 दिन कतिको उपलब्धि मान्ने नमान्ने अब यो फेरि मङ्सिर 10 को घटना हैन मङ्सिर 10 मा जुन गठबन्धन भएको गठबन्धन त्यसको पछि आएको फेरि एउटा राजनीतिक अब उतार चढावको कारणले बनेको गठबन्धन अब सुरुमा 10 वटा दलको समर्थनमा बनेको सरकार दसवटा दल दसवटा प्रकारका एउटा सैद्धान्तिक आधार भएका कार्यशैली भएका फरक फरक चाहिँ एजेन्डा लिएर हिँडेका दलहरूबीच अब एउटा सहकार्य गरेर त्यो सरकार चलाउनु भनेको चान्चुने कुरा चाहिँ होइन तथापि केही क्षेत्रमा अब सरकारले केही सुशासनका पाटोमा होइन जस्तै अब गृहमन्त्रीले पैसा बाँड्न नपाउनेदेखि लिएर लाइन लाग्नुपर्ने अबदेखि सानो सानो केही सुधारहरू गरेको चाहिँ देखिएको छ र त्यसमा सकारात्मक भनौँ त्यस्ता कुनै ब्लन्डर चाहिँ गरेको छैन अहिले नेपालमा त दुईवटा छ एउटा राम्रो काम गर्ने एउटा गल्ती नगर्ने पनि छ त्यसकारणले अब यही हिसाबले तर अब चाहिँ राम्रो काम गरेर अगाडि बढ्यो भने चाहिँ सरकारले राम्रो काम गर्यो भन्ने दिन चाहिँ आउँछ कि भन्ने आशा भनेर यो एउटा किसिमको चाहिँ रसाकसीकै कारणले गर्दाखेरि चाहिँ आज यो अब तपाईँ एउटा अथवा दुईवटा दल भएपछि सबै फटाफट मिल्थ्यो अब दसतिर फर्किएको सातातिर फर्किएको दलहरू होइन एकै ठाउँ बसेर सरकार कमन मिनिमम एजेन्डादेखि लिएर सबै चिज मिलाउने भनेको त्यति सजिलो कार्य होइन यो विदेशहरू पनि हुन्छ तर मुख्य कुरा चाहिँ सरकारको नेतृत्व प्रधानमन्त्रीले लिँदै गर्दाखेरि कुनै नचाहिने काम विवादास्पद काम त्यस्तो नगरे पनि एउटा केही राहत हुन्छ नेपालमा त्यस्तो छ यो कमन एजेन्डाहरू पनि अब आउन बाँकी नै छ सम्भवतः आज आउने भन्ने किसिमका कुराहरू पनि यति बेला चाहिँ भइरहेको छ होइन यो यही गठबन्धनलाई नै लिएर चाहिँ यति बेला एमालेबाट पनि आरोपहरू भइरहेको छ सरकारले मिनिमम ढङ्गबाट एउटा मन्त्रीमण्डल त पुरा गर्न सक्दैन अनि उसबाट चाहिँ अब अपेक्षा के गर्ने त भन्ने किसिमका कुराहरू पनि सुनिन्छ होइन कता कता त्यो चाहिँ हो कि जस्तो पनि के नेपालको राजनीतिक प्र्याक्टिस नजिर ती कुराहरूलाई हेर्ने हो भने दुईवटा कुरा अब मन्त्री त्यो मन्त्रालयमा आउँदैमै सबै काया प्लट हुन्छ भन्ने पनि होइन मेन चाहिँ नीतिगत स्थिरता हुनुपर्छ सरकारले नचाहिने नचाहिने निर्णय गरेर सबैमा एउटा अस्थिरता कायम गर्नु हुँदैन त्यस कारणले अहिलेको सरकारले जुन त्यस्तो कन्ट्रोभर्सियल विवादास्पद कुनै पनि निर्णय नगरिकन अगाडि बढेको छ मन्त्रालयहरूमा मन्त्रीहरू आउँदै हुनुहुन्छ उहाँहरूले कसै न कसैले केही डेलिभरी गर्छु भनेर चाहिँ अगाडि बढेको देखिन्छ निर्देशन दिन निर्देशनले मात्र त हुन्न कार्यान्वयनमा जानुपर्छ अब केही समय हामीले कुर्नुपर्ने हुन्छ 100 दिन त अब यो सरकार अर्को सरकार उसले सपोर्ट गर्ने उसको मन्त्रीमण्डल चेन्ज हुने यो हिसाबले गयो र जहाँसम्म प्रतिपक्षको छ त्यो त हामीलाई चाहिन्छ नि प्रतिपक्षले त हरेक पलमा सरकारलाई चेतावनी दिने चुनौती दिने आलोचना गर्ने अब सकिन्छ राजनीतिक संस्कार चाहिँ राम्रो कामको प्रशंसा गर्ने नराम्रो कामको कडा रूपमा आलोचना गर्ने छ त्यो लोकतन्त्रको सुन्दरता हो त्यो गर्नै पर्छ त्यो गरेन भने त अपोजिसनको कामै छैन त्यसैले अहिले 100 दिनको अब कम्प्लिट सरकार बनेर सबै चिज मन्त्रालयहरू सबै दलहरू एकै ठाउँ आएर त्यो भएको भए सुनमा सुगन्ध हुन्थ्यो तर नराम्रो काम नगरेको हुनाले एक दुईवटा केही साना काम भए पनि सुधारोन्मुख सुशासन कायम गर्ने पाटोतिर सुधारोन्मुख चाहिँ केलाई भन्ने अब तपाईँ अहिले यो विशेष गरी विभिन्न सेवाहरू लिनलाई क्युमा बस्नुपर्ने त्यो चिज पनि अलिकति हटाएको छ त्यसपछि राजधानीको कुरो अलिकति समस्या सजिलो गरेको छ त्यसमा चाहिँ रवि लामिछाने फ्याक्टर पनि धेरै अचम्म त काम गर्यो होला होइन उहाँ पनि अब यही सरकारकै गठबन्धनको एउटा हुनुहुन्थ्यो त्यसपछि गएर अहिले गृह मन्त्रालयबाट अथाह रूपमा जुन पैसा बाँडिन्थ्यो त्यो पनि जुन एउटा फजुल खर्चको होइन मितवेद्याको त्यो पनि अपनाएको छ त्यस कारणले साना काम मैले भने नि यही यही बेलामा पनि त्यसै साना गलत गरेको भए पनि सरकार बदनाम हुन्थ्यो
तर गलत नगरीकन सानसानाबाट जाँदैछ. अब मन्त्रीमण्डलले पूर्णता पाएपछि यो आम निर्वाचनपछि अब त भोलिदेखि सायद आजैदेखि आचार संहिता लाग्ला लाग्छ. त्यस कारणले अब राम्रा काम गर्यो र विशेष गरी अहिलेको आर्थिक अप्ठ्यारोपन सङ्कटकालमा हामी छैनौँ, सङ्क्रमणमा छैनौँ, हामीसँग रेमिटेन्स आएर वैदेशिक मुद्राको भण्डार राम्रै छ, दस नौ दस महिनालाई पुग्ने छ. तर भित्री रूपमा जुन हाम्रो आन्तरिक अर्थतन्त्र कमजोर भएको छ, उद्यमीहरू एक प्रकारको निराश छन्, उद्यमीहरूमा चाहिँ एउटा निराशा छाएको छ, उत्पादन भएको छैन, भएको उत्पादन खपत भएको छैन, बजार एक प्रकारको डामाडोल छ, चलायमान छैन, ऋण पाउनेले ऋण पाएको छैन, आर्थिक कुशासन चाहिँ व्यापक रूपमा वृद्धि भएको छ. यी कुराहरूलाई सम्बोधन गरेर आउने बजेटमा पनि यस्तो केही कम्तीमा पनि एउटा उज्यालो छ है हाम्रो भविष्य, हामी उज्यालो बाटोतिर हिँड्दैछौँ, केही न केही गर्न खोजेको छ भन्ने सन्देश दिएर अगाडि बढ्यो भने सरकार चाहिँ राम्रो काम गर्यो त्यति बेला बनाउँला. डाक्टर साहब, तपाईँले अहिले यो कुराकानीको दौरानमा दुईचोटि गृहमन्त्रीले नारायणकाजी श्रेष्ठले पछिल्लो समय चाहिँ जुन सुराकी खर्च भनेर जुन त्यसमा चाहिँ मितव्ययिता अप्नाउने प्रयास जुन गरेका छन्, मन्त्रीको हकमा 50,000 र त्यस्तै गरेर सचिवको हकमा 20,000, यो चाहिँ कटौती गरेको छ. एक हिसाबले हेर्ने हो भनेदेखि यसलाई चाहिँ यो पोजिटिभ आस्पेक्ट छ, यो चाहिँ राम्रो गर्न खोज्या छ भनेर पनि हेर्न सकिएला. अर्को कुरा भनेको यो फेरि सुरक्षा संवेदनशीलतासँग जोडिएको विषय पनि हो, होइन? जस्तै अब एयरपोर्ट लगायतका कुराहरू होलान्, त्यस्तै गरेर नाकाका कुराहरू होलान्, यिनै सुराकीको कारणले गर्दाखेरि न आज चाहिँ हामीले केही नभए पनि चाहिँ सुन पक्रिन सकेका छौँ भन्ने किसिमका कुराहरू आउँछ. यसलाई चाहिँ सुराकी होइन, तपाईँलाई इन्सेन्टिभ दिनु पऱ्यो. जसरी सुन पक्रियो भने कति इन्सेन्टिभ पाउने, जस्तै ट्राफिकले प्रहरी के अरे अब यो सवारी साधन एकदम नियम मिचेर चलायो भने कति गरे भने कति प्रतिशत पेनाल्टीबाट त्यो गर्ने मान्छेले पाउने भन्ने जुन किसिमको छ नि, त्यो आउटपुट बेस्ड इन्सेन्टिभ दिनुपर्ने हुन्छ. तपाईँले कसैले 1 किलो सुन पक्रियो भने कति त्यसले पक्रिने मान्छेले पाउने भन्ने किसिमको, र सुराकी गर्ने हाम्रो आफ्नै संयन्त्र छ, तलब भत्ता खाएर बसेको संयन्त्र छ नि हाम्रो, होइन? राष्ट्रिय अनुसन्धान छ नि त, त्यो जब हामीसँग निकाय नै छ जसलाई हामीले तलब भत्ता सबै दिएर पद दिएर राखेका छौँ, उहाँहरूको पनि त काम हो नि, होइन? यो गृहमन्त्रीले आफ्नो पिए, आफ्नो परिवार अथवा सचिवले राखेर थुप्रै प्रगति भयो, थुप्रै पक्रिन सक्यो भन्ने छैन. आफ्नै सरकारले आफ्नै मातहतमा भएका संरचनाको पनि त विश्वास गर्नु पऱ्यो नि. उनीहरूको पनि आउटपुट हेर्नु पऱ्यो, पर्फर्मेन्स हेर्नु पऱ्यो कि उनीहरूले राम्रो काम गरेका छन् कि छैनन्, यस्ता सूचना ल्याएका छन्. त्यस कारणले भएको सरकारी संरचनालाई परिचालन गर्छ यो मन्त्री र सचिवले. अलिकति व्यथिति निम्त्याउँछ कि अब त्यसै त यति धेरै हाम्रो चाहिँ सेक्युरिटी का बावजुद त नेपाललाई एउटा किसिमको चाहिँ ट्रान्जिट बनाउन खोजिएको छ भन्ने, होइन? त्यहाँ पनि त्यो तहमा बस्ने मान्छेहरूलाई पनि सुराकी परिचालन गर्ने केही न केही त बजेट होला, बाहिर देखिँदैन. अब मन्त्री स्वयं सचिव स्वयंले कहाँ सुराकी परिचालन गर्छन्? अब उनीहरू त राजनीतिक भए, एउटा त उच्च पदस्थ कर्मचारी भए, तपाईँले सचिवले को मान्छेलाई राखेर लो सुराकी गर भन्नु पठाउने होइन. सचिवले त्यहाँ त रिफर्म गर्नु पऱ्यो, त्यहाँ सेवा प्रवाहमा के कठिनाइ छन्, कर्मचारीहरूको दक्षता कस्तो छ, राइट ठाउँमा राइट मान्छे छ कि छैन, त्यो पो हेर्ने हो त. भन्नाले त्यो संयन्त्रलाई चाहिँ चुस्त बनाउनु पर्यो, न कि यसले चाहिँ पकेटबाट पैसा दिएर चाहिँ जुन कार्यहरू भइरहेको छ. सचिव र मन्त्रीले चाहिँ त्यो काम गर्ने होइन, यसले चाहिँ पोजिटिभ सन्देशै दिन्छ. पोजिटिभ सन्देश, तपाईँ हामीसँग राष्ट्रिय अनुसन्धान छँदैछ नि, त्यो राष्ट्रिय अनुसन्धानलाई बढी प्रभावकारी बनाउनु पऱ्यो, त्यहाँको मान्छेहरूलाई चुनौती दिनु पऱ्यो, ल तपाईँहरूले यसो गर्नुहोस्, कार्य सम्पादन गर्दाखेरि त्यो कुराहरू हेर्नु पऱ्यो, छँदैछ नि. त्यस कारणले अब त्यहाँ पनि होला केही बजेट, त्यहाँकोले पनि त्यस्ता सुराकीहरू परिचालन गर्ने होला, त्यो बाहिर त अब थाहा हुँदैन, होइन? त्यस कारणले अब यो उच्च तहको सचिव मन्त्रालयकै सचिव मन्त्रालयकै मन्त्रीले पैसा बाँडेर सुराकी परिचालन गर्ने, अरू संयन्त्र के हेरेर बस्ने त, त्यो चाहिँ संयन्त्रलाई अझै चुस्तता प्रदान गरेर बाँकी भनेको चाहिँ त्यो त्यसलाई चाहिँ च्यानलाइज बनाएर अगाडि बढाउने भन्ने कुराहरू हो. किनभने मैले यो प्रसङ्ग उकाउन खोजेको पनि यसैलाई लिएर चाहिँ विभिन्न किसिमबाट चाहिँ कोणहरूबाट पनि विश्लेषणहरू भइरहेको छ. एउटा देशको गृहमन्त्रीले पैसा बाँडेर सुराकी परिचालन गर्ने होइन नि, जरुरी छैन, किनभने संयन्त्र हामीले संयन्त्र छ नि, त्यो संयन्त्रलाई त्यत्रो भत्ता तलबहरू दिएर राखेको छ, त्यहाँ चाहिँ पर्फर्मेन्स खोज्नु पऱ्यो, त्यहाँ पारदर्शी भनौँ यो कामको तपाईँले आउटकम खोज्नु पऱ्यो, होइन? त्यो पर्फर्मेन्स गर्ने मान्छेलाई प्रोत्साहन गर्नु पऱ्यो, त्यहाँ धेरै हस्तक्षेप गर्नु भएन, होइन? तिनीहरूको त्यो संस्था हुनुको उपादेयता त्यो संस्थाको प्रमुखले साबित गरेर देखाउनु पऱ्यो, त्यसको औचित्य पुष्टि गर्नु पऱ्यो.
त्यस्तै गरेर अब यो अघि सरकार निर्माणको कुरा गरिरहँदाखेरि यदि बेला नेपाली कांग्रेस भित्रकै किचलोको कारणले गर्दाखेरि पनि एक हिसाबले एउटा किसिमको व्यवधान खडा भइरहेको छ गुटगत राजनीतिमा चाहिँ नेपाली कांग्रेस आफै फसेको कारणले गर्दा फेरि पनि भन्ने किसिमका कुराहरू छ यसलाई चाहिँ कसरी सल्ट्याउने प्रयास गरिरहेको छ नेपाली कांग्रेसले यसमा चाहिँ नेपाली कांग्रेस भित्र सबैलाई थाहा छ विभिन्न एक प्रकारको समूहहरू छन् महाधिवेशनले गर्दा समूहहरू उत्पादन हुन्छन् तै पनि एकै ठाउँ बसेर निर्वाचन लडेर सबैले एकअर्काको प्रचार गरेर जान्छौँ यो चाहिँ मान्छेको विचार राख्ने स्वतन्त्रता हो र अहिले अर्को समूहले जुन अहिले भन्ने कुरा छ त्यहाँ चाहिँ एउटा समावेशी गरौँ यो क्षेत्रीय हिसाबले पनि सातवटै प्रदेशको मान्छे होस् हाम्रो यो समावेशिता जातीय हिसाबले भेगीय हिसाबले पनि होइन आठवटा मन्त्रालय पाएको छ आठवटा पर्छ त्यसमा समावेशी गराउने प्रयास गरौँ र त्यहाँ सबै जात वर्ग समुदाय क्षेत्र जति सकिन्छ त्यसले प्रतिनिधित्व गर्ने पाओस् भर्खरै जितेर आएका र पुराना अलिअलि अनुभव भएका यी सबै मान्छेहरूलाई समावेश गरेर मन्त्रीमण्डल जति सकिन्छ अब आठवटामा सबै चिज समेट्न सकिन्छ भन्ने होइन सकिन्छ त्यो बनाउनु पर्छ भन्ने नै माग हो होइन त्यो एक दुई दिन त्यो बनाउँदाखेरि जुन किसिमको राम्रो सन्देश जान्छ त्यसमा पनि केही डेलिभरी गर्न सक्ने मान्छेहरूलाई पठाउनु जुन राम्रो सन्देश जान्छ यो दुई चार दिन मन्त्रीमण्डल गठन गर्नलाई ढिलो भएर केही पनि हुँदैन मन्त्रीमण्डल त्यसो त ढिला भइसकेका छ त्यहाँ सचिवहरू हुनुहुन्छ अहिले अब बजेट बनाउने प्रक्रिया सुरु हुन्छ बजेट बनाउनुभन्दा अगाडि हामीले मन्त्रालयहरू अहिले त कार्यान्वयन गरेर एक्जिक्युसन भयो एक्जिक्युसनमा त प्रधानमन्त्री स्वयं बाँकी मन्त्रालय हेर्नु भएको छ इज्जतदार मन्त्रालयको कुरा आइरहेको छ कि जहाँ चाहिँ इज्जत प्राप्त हुन्छ त्यो भनेको चाहिँ कस्तो हो अर्को एउटा किसिमको चाहिँ खेमा यति बेला रुष्ट भएर बसेको छ नि संस्थापन पक्षसँग होइन त्यस्तो भनेको छैन त्यस्तो मलाई जहाँसम्म त्यो इज्जतदार मन्त्रालय भनेको छैन तर समावेशी बनाऊ भन्ने मात्रै कुरा हो र तपाईँले इज्जतदार नइज्जतदार भन्ने कुरा के हो भने यसको यो सोचमा मन्त्रालय दिएर चाहिँ सम्मान प्राप्त हुनु पर्यो सम्मानित मन्त्रालय पाउनु पर्यो कुन मन्त्रालयले काम गर्दैन यहाँ चाहिँ सबै मन्त्रालयले त्यत्तिकै जिम्मेवारी रूपले काम गरे भने त्यहाँ अब सेवा दिन सक्ने त्यहाँ चाहिँ उत्पादन दिन सक्ने माहौल नै सिर्जना गर्ने हो कि तपाईँ सेवामा केन्द्रित हुनुहुन्छ कि तपाईँ उत्पादन बढाउनेमा केन्द्रित हुन्छ उद्योग मन्त्रालय भने त्यसले उत्पादन बढाउनेमा केन्द्रित हुनाले जसले चाहिँ निजी क्षेत्रलाई सेवा दियोस् होइन त्यहाँ भएका कार्यान्वयन भएका अप्ठ्याराहरू फुकाओस् त्यो अहिले जुन उद्योग क्षेत्रमा अथवा यो व्यवसायिक क्षेत्रमा भएका कानुनी नीतिगत प्रक्रियागतमा कुरामा चाहिँ सुधार ल्याओस् त्योभन्दा पहिले पुरानो अझ राम्रो माहौल बनाएर एउटा गरिखाने माहौल बनाओस् त्यो न हो अब तपाईँ स्वास्थ्य मन्त्रालय छ भने त्यहाँ चाहिँ जनताले कसरी सेवा पाउँछन् कहाँ कहाँ हाम्रा अस्पतालहरू बिग्रेका छन् अस्पतालहरूले काम गर्दैछन् जनशक्ति कति छ औषधिको व्यवस्थापन कस्तो छ भने यी सबै कुराहरू त सबै मन्त्रालयको त्यत्तिकै भूमिका रहन्छ तर त्यो जाने मन्त्रीले त्यो भोक लिएर जानु पर्यो बुझेर जानु पर्यो सबै आफै स्वास्थ्य मन्त्रालयमा डाक्टर पठाउने कृषि मन्त्रालयमा कृषि विज्ञ पठाउने भन्ने होइन तर त्यहाँ जाने मान्छेले त्यो मन्त्रालयले दिनुपर्ने आउटपुट के हुन्छ भन्ने सिकेर बुझेर जानु पर्यो र त्यो आउटपुट दिनलाई कहाँ के कस्ता अप्ठ्यारा छन् र म मन्त्रीको हिसाबले मेरो काम त नीतिगत कुरामा हो नि त्यो कार्यान्वयनलाई सहजीकरण गर्न कार्यान्वयन भएका संरचनाहरूलाई परिचालन गर्न कहाँ कहाँ के किसिमका अप्ठ्यारा छन् त्यो चाहिँ मैले कुनै क्याबिनेटमा लगेर सम्बोधन गर्नुपर्छ कि विधेयक बनाएर मैले संसदमा लानुपर्छ कि अथवा मैले कार्यविधि बनाएर मन्त्रालयले नै मन्त्री स्तर निर्णय गरेर गर्नुपर्छ त्यो कुरा बुझ्नु पर्यो त्यो गर्न सकिन्छ भन्ने एक प्रकारको सोच राख्नु पर्यो त्यो विषयवस्तु जान्नुपर्छ भन्ने छैन तर नेतृत्व भनेको त्यही हो व्यवस्थापन गर्ने हो अरूलाई कजाउने हो र भिजन राख्ने हो म चाहिँ भूमि सुधार मन्त्रालयको नेतृत्व कसरी लियो भने उसले के सोच्नु पऱ्यो भने अब मान्छेलाई लाल पूर्जा निकाल्न घर नआए पनि भयो प्रिन्ट गरेर लिएर पनि भयो कलर प्रिन्ट भन्नाले त्यो किसिमको भिजन ल्याएपछि ल के चाहिन्छ यस्तो भनेर विज्ञहरू बोलाउनु पऱ्यो डाक्टर साहब यो जनताको अपेक्षाको कुरा जनताले यस्तो भइदिए हुन्छ भनेर अपेक्षा राख्छन् र बोल्दाखेरि नेताहरूले पनि यस्तै यस्तै किसिमका कुरा गर्छन् तर सबैजना त्यही अर्थ पाउनको लागि त्यही गृह पाउनको लागि त्यही परराष्ट्र पाउनको लागि मरियत्य चाहिँ किन यसमा दुईवटा पाटो हुन्छ एउटा त त्यो मन्त्रालयको आयाम फ्राकिलो छ त्यहाँ तपाईँले धेरै गरेर देखाउन सक्नुहुन्छ अर्थ मन्त्रालय भनेको आर्थिक स्रोत परिचालन गर्ने वैदेशिक सहयोग ल्याउने वैदेशिक ऋण परिचालन गर्ने तपाईँलाई बजार चलायमान गर्ने राजस्व बढी उठाउने भन्ने हुनसक्छ जनताको नजरियाबाट हेर्दाखेरि सबैभन्दा बढी खेलो फड्को हुने ठाउँ पनि त्यही हो अथवा चाहिँ अर्को पर्छ जहाँ तपाईँले अनियमितता गरेर चाहिँ आर्थिक स्रोत लाभ गर्न सक्नुहुन्छ त्यसकारणले त्यो जनताले किन त्यस्तो सोच्यो त
किन यो मान्छेले फलानो मन्त्रालय ताकिराखेको छ कि त्यसमा गएर डेलिभरी गर्नला हो कि आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ पूरा गर्न भन्ने कुरा त मन्त्री गइसकेपछि उसले देखाएको परफर्मेन्स उले देखाएको नतिजा उले गरेको गतिविधि बाट पछि नै थाहा हुन्छ नि त्यसकारणले अहिले म उले के सोध्न सक्छ नि म पूर्वाधार मन्त्रालय लिन्छु देशमा यस्ता सडकको बेहाल छ निर्माण भएको छैन जनताको माग छ एक्सिडेन्टहरु बढिराख्या छन् दिनौ मान्छेले अकालमा ज्यान गुमाइराको छ म चाहिँ पूर्वाधार तथा यातायात मन्त्री भए पनि म यस क्षेत्रमा सुधार गरेर लिएर आउँछु भनेर त्यो सोचेर गएको छ भने त्यो सकारात्मक सोच भयो हैन अब त्यहाँ चाहिँ धेरै विकासको बजेट छ त्यसबाट मैले पनि केही यसो हात पार्न सक्छु कि भन्ने धेरैले गएको हो भने देखि त्यो चाहिँ आउने नतिजाले देखिन्छ तर एउटा अमुक चाहिँ त्यस्तो रह्यो कि खेलफोडको गर्ने नियम एउटा कुनै व्यक्ति त्यो मन्त्रालयको नेतृत्व गरिरहँदाखेरि त्यो उहाँले नेतृत्व गरेको कालमा कति कस्तो खालको नतिजा आएछ भनेर पछि जनताले भेर्छ अनि त्यो मन्त्रीलाई त्यो नेतालाई त्यही किसिमको चाहिँ उसले एक प्रकारको इभ्यालुएसन गर्छ र उहाँलाई त्यही नेपाली जनताले गर्छ फलानो मान्छे यस्तो मन्त्री भएको थियो उसले यो कार्यकालमा केही पनि काम भएन म भन्छु नि जनताको त्यो इभ्यालुएसनको महत्त्व छ पार्टीभित्र दलहरूलाई राजनीतिक भोटमा आउँछ नि अहिले देख्नुहोस् न दलहरू खुम्चिएर गइरहेका छन् नयाँ नयाँ दलहरू आइरहेछन् त्यस कारणले यो दलहरूलाई सच्चिनलाई किन राजनीतिक मैदान त खेलाडी त दलहरू नै हुन् नि कहिले कुन दल खेलाडी बलियो हुन्छ कहिले कुन खेल त्यो कसले बनाउँछ त्यही जनताले बनाउँछ त्यो के आधारमा बनाउँछ तपाईँले त्यो दलले आफू सरकारमा आउँदाखेरि कस्तो प्रतिफल दियो जनतालाई कस्ता किसिमका क्रियाकलाप गर्यो अथवा विपक्षमा हुँदाखेरि सरकारलाई कति चेतावनी दियो सरकारलाई कति सही मार्गमा हिँडाउन सक्यो र सरकारले गरेका राम्रा नराम्रा काम जनतासँग कसरी लगेर पस्कियो भन्ने कुरामा जनताले हेरेर नै तपाईँलाई चाहिँ राजनीतिक खेलको मैदानमा खेलाडी बनाएर पठाउने हो र कहिले कुन खेलाडी कमजोर हुन्छ कुनै एउटा टिम कमजोर हुन्छ कहिले बलियो हुन्छ किनभने तपाईँले आफूले गरेको क्रियाकलाप जनताले वाच गरेर बसेको छ र अहिलेको जनता फेरि व्यापक रूपमा सूचना प्रविधिले एकदम सुसज्जित छ अहिले गाउँघरमा बिहान बिहान फेसबुक सामाजिक सञ्जाल अनलाइन सबैबाट अपडेट भएर बसिरहेछ एफएमहरू सबै अपडेट भएर बसिरहेछ हुन्छ डाक्टर साहब यसै विषयमा थप कुराकानी गर्नेछौँ बाँकी अब निर्वाचनका कुराहरू पनि छन् नेपाली कङ्ग्रेसभित्रका आन्तरिक राजनीतिका कुराहरू पनि छन् तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ ब्रेकपछि पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ डाक्टर गोविन्द राज पोखरेल पुनः स्वागत छ डाक्टर साहब हस् फेरि पनि नमस्कार डाक्टर साहब नमस्कार यो हामी अहिले यति बेला चाहिँ नेपाल सरकारको समीक्षा थोरै हामीले चाहिँ गरेका थियौँ प्रचण्ड नेतृत्व जसमा चाहिँ स्वयं कङ्ग्रेस पनि यति बेला चाहिँ छ कङ्ग्रेस एज अ ब्याकबोनको रूपमा रहिरहेको छ नेपाली कङ्ग्रेसकै कारणले गर्दाखेरि धेरै हदसम्म चाहिँ पूर्णता पाउन गाह्रो भयो भन्ने किसिमका गाया गुँया पनि छ अलिकति कुरा गरौँ पार्टी आफ्नै डाक्टर स्वर्णिम वाकले होइन तपाईँसँगै बसेर चाहिँ म्यानिफेस्टो तयार गर्नुभयो तर अचानक रातारात उनले यस्तो डिसिजन लिन बाध्य हुनुभयो उहाँको व्यक्तिगत डिसिजन हो यो यद्यपि यसले एउटा तरङ्ग सृजना गरेको छ के कारणले गर्दा यो अवस्था सृजना भयो नेपाली कङ्ग्रेसभित्र अब त्यो कारण त स्वर्णिमजी आफै दिनुहुन्छ म अब स्वर्णिमजीलाई किन त्यस्तो कारण भयो भनेर म स्वर्णिमजीको होइन साथीभाइ बास छैन मसँग एक दिन मात्रै कुरा भएको थियो उहाँ जुन दिन चाहिँ त्यो घोषणा गर्नुभयो त्यस दिन मात्रै छोटो कुराकानी भयो पछि बसेर कुरा गरौँला भन्नुभयो त्यस कारणले उहाँले लिएको व्यक्तिगत निर्णय के कति कारण थियो भनेर त्यो म चाहिँ मैले चाहिँ भन्न सक्ने अवस्थामा हुने कुरो भएन किनभने त्योभन्दा पहिले मलाई थाहा थिएन उहाँले व्यक्ति यसरी निस्कियो अथवा चाहिँ कुनै एकजना पात्र यसरी निस्किए भन्दा पनि कस्तो व्यक्ति निस्किए र उनले के भनेर चाहिँ पाट्यो किनभने त्यसै पनि नेपाली कङ्ग्रेसभित्रको व्यक्तित्वको हामी कुरा गर्छौँ चरम गुटगत राजनीतिमा चाहिँ नेपाली कङ्ग्रेस फस्यो आफ्ना आशय पासेलाई मात्रै नेपाली कङ्ग्रेसले चाहिँ पोसेको छ टिकट दिनेदेखि लिएर ठाउँमा पुर्याउनेदेखि लिएर हरेक दाजु भाउजु प्रवृत्ति यदि उहाँकै पासालाई चाहिँ हामीले सापट्टि लिने हो भने त्यो हाबी भयो यो चाहिँ मूल प्रश्न हो नि त त्यही कारणले गर्दाखेरि आज एकजना पात्र यसरी निस्किनलाई बाध्य भयो अब मैले यो विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको भन्ने कुरा अरूबाट सुनेको कुरा म सापट्टि लिएर के भन्न चाहन्छु भने तपाईँ कुनै एउटा समूहमा काम गर्नुहुन्छ त्यो समूहको सदस्य तपाईँबाट बाहिर गयो भने ऊ सदस्य बाहिर जानेका कारणहरू थुप्रै होला उसले भन्ने तर तपाईँ हामीले किन यो समूहको सदस्य हामीबाट बाहिर टिकाउन सकेनौँ भन्ने कुरा हामीले एउटा आत्ममूल्याङ्कन गर्नुपर्छ अब ऊ जानुको पछाडिका कारणहरू के हुन् हामीमा कमजोरी छ कि उसमा कमजोरी त्यो केलाउनुपर्छ
भन्ने कुरा विश्वेश्वर प्रसाद कोइरालाले सिकाउनु भएको हो. त्यसकारणले म पनि यो मामलामा के भन्छु भने सोडिमजी जानुभयो, एउटा काङ्ग्रेसको बौद्धिक हुनुहुन्थ्यो, तर उहाँ किन जानुभयो भन्ने कुरा अब यो आम निर्वाचन उपचुनावपछि थाहा हुन्छ. हामीले चाहिँ होइन थाहा नै हामीले केलाउनुपर्छ. हामीले त्यो कुराले सही थियो या बेठिक थियो, हामीमा पनि कमजोरी थियो कि अथवा उहाँले भावनामा बगेर जानुभयो कि के भन्ने कुरा त्यति बेला केलाउँला. अब अहिले उहाँ चाहिँ अर्को दलको एउटा उम्मेदवार भएर जानुभएको छ, त्यस कारणले अब हामी अहिले नेपाली काङ्ग्रेसमा बसेका मान्छेहरू नेपाली काङ्ग्रेसलाई बलियो कसरी बनाउनुपर्छ भनेर लाग्नुपर्छ. त्यो कुरालाई चाहिँ हामी अब आम निर्वाचनपछि कुनै एउटा छलफल गरेर त्यसलाई मूल्याङ्कन गरौँला. बलियो बनाउनुपर्छ भनेर भन्न थालेको धेरै भइसक्यो नेपाली कङ्ग्रेसले. होइन, नेपाली कङ्ग्रेस बलियो राजनीतिबाट माथि आउनुपर्छ भनेर भनेको लगभग उसले आफ्नो महाधिवेशनहरू हरेकचोटि यसले भन्नुको लागि लोकतान्त्रिक पार्टी, डेमोक्रेटिक पार्टी विचार फरक फरक हुन्छ. होइन, नेपाली काङ्ग्रेस सैद्धान्तिक रूपले बलियो छ. आज कुनै पनि दलले नेपाली काङ्ग्रेसको सिद्धान्तभन्दा अर्को विकास गरेर नेपाली माटोमा सुहाउने सुहाएर जनतालाई बिक्री गर्न सकेको छैन त्यति ठुलो लार्ज स्केलमा. अब दोस्रो कुरो, यो दल असाध्यै लोकतान्त्रिक छ. म यही दलको केन्द्रीय सदस्य भएर मेरै पार्टीले नराम्रो काम गरे भने म आम सञ्चारमा गएर मेरै पार्टीलाई गाली गर्न पाउँछु. त्यही भएर म काङ्ग्रेस छु. अहिले तपाईँले नेपालमा अरू ठुला पार्टी नाम किन लिनु पऱ्यो, त्यहाँको केन्द्रीय सदस्यले मैले जस्तै मेरो पार्टीले यस्तो गरे भन्नुहोस् त उहाँको त्यहाँबाट जागिरै जान्छ. होइन, त्यो एउटा संस्कार, लोकतान्त्रिक संस्कार संस्कार होला. तर त्यस्ता मान्छेहरू क्रिटिकल एनालिटिकल हिसाबले हेर्ने मान्छेहरूलाई पार्टीले स्पेस नदिएको पनि दिन्छ दिन्छ. यस एउटा म एउटा सर्टिन एउटा गुदगत राजनीति होइन, गर्ला गर्ला कसैले गर्ला, अब कसैलाई चित्त बढी दुख्ला कसैलाई नदुख्ला. तर त्यो चाहिँ के हो भने त्यो चाहिँ काङ्ग्रेसको एउटा ऊ हो. अब यसमा पार्टी हो, अनेक विचार भएका मान्छे छन्, 10 लाख क्रियाशील सदस्य छन्, यहाँका नेतृत्व पनि विभिन्न प्रकारका छन्. एउटा लोकतान्त्रिक आवरणभित्र विभिन्न विचार बोक्ने मान्छे छन्, होइन भन्नाले कार्यशैली बोक्ने, विचार त सबैको काङ्ग्रेसको कार्यशैली बोक्ने मान्छे छन्. र कसैको कार्यशैली अब अपाच्य हुनसक्छ, कसैको कार्यशैली पाच्य हुनसक्छ, यो बहसकै विषय हो. र तपाईँले भने जस्तै यो चाहिँ सत्य हो कि हामी निर्वाचनमा किन खुम्चिरहेका छौँ, समानुपातिकमा भोट किन कम पायौँ हामीले, लगायत अरू दलले पनि काङ्ग्रेसप्रतिको निराशा होइन, परम्परागत दल भनौँ, यो किन काङ्ग्रेस मात्रै भन्ने, परम्परागत रूपमा सबै दलले किन कम भोट पाए, एमाले पनि कम पाए नि, ऊ त योभन्दा पहिले धेरै पाएको छ नि. त्यस कारणले यो किसिमको जुन परम्परागत पार्टीहरूमा एक प्रकारको कहाँनिर सुधार गर्नु पर्यो त्यो छलफल हुँदैन है पार्टीभित्र, भइरहेको छ महाधिव अहिले हाम्रो नीति अधिवेशन आउने कुरा भइरहेको छ. नीति अधिवेशनमा होला हामीले लिने आर्थिक एक प्रकारको बाटो भनौँ, आर्थिक विचार भनौँ, होइन आर्थिक मार्ग भनौँ, अहिलेको आर्थिक दर्शन कसरी जाने हो, यसलाई कसरी अपडेट गर्ने हो, अहिलेको सूचना प्रविधि छ, हाइड्रो पावरको पोटेन्सियलहरू बढिरहेछ. डाक्टर, तपाईँ आफै एकजना चाहिँ नेपाली कङ्ग्रेसभित्रको एकजना चाहिँ दत्तचित्र भएर नेपाली कङ्ग्रेसलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर लागिरहनु भएको पात्र, मेनिफेस्टो तयार गर्नेदेखि नेपाली कङ्ग्रेसलाई एउटा चाहिँ नीति निर्माणमा आफ्नो प्रबल भूमिका चाहिँ एड्जस्ट गर्नुभयो, यहाँले देखाउनु भयो, होइन के कारणले गर्दाखेरि आजसम्मको समीक्षा होइन के कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसप्रति यति धेरै नैराश्यता पैदा भइरहेको छ? यसो छ, एक त नैराश्यता त्योसित पैसा पैदा हुन्छ जोसँग आश हुन्छ, होइन तपाईँले तपाईँको बुवाले अथवा तपाईँको छोराले अथवा कसैले राम्रो गर्दा राम्रो गरे भने खिसी किन हुन्छ, त्यसले राम्रो गरोस् भन्ने आश भएर जनताले नेपाली काङ्ग्रेसप्रति आकाङ्क्षा राखे, यसले राम्रो गरोस् भन्ने कुरा. र हामीले अनेक प्रयास गर्दा पनि हामीले आफ्नो पार्टीभित्रको सुशासन, पार्टीभित्रको एक प्रकारको विधि विधान अनुसार चल्ने परम्परा कार्यशैलीमा अवश्य पनि सुधार गर्नुपर्छ. यसमा कुनै लुकाएर नेपाली काङ्ग्रेस पारदर्शी हो, हाम्रा विभागहरू गठन भएको छैनन्, हाम्रो नेवी सङ्घ छ पूर्ण भएको छैन, तरुण दल यी सबै जति पनि हाम्रा कमजोरी व्यथित छन् यसलाई सुधार गरेर जानुपर्छ. र जनताले निराश गर्नुको मतलब के हो भने यसले केही गरोस् भन्ने आश भएको कारण दाजु भाउजू प्रवृत्ति हाबी भयो नेपाली कङ्ग्रेसभित्र. मैले यो प्रश्न अब त्यो शब्द मैले आफूले त्यो शब्द कोइन गर्न चाहन्न. हाम्रो पार्टीमा अहिले जुन किसिमले कार्य गर्ने शैली हामीले अप्नाएका छौँ, अरूले पनि अब माओवादीको पनि झन् व्यथित नै छ त्यहाँ, होइन अब हाम्रो त कमसेकम 5-5 वर्षमा महाधिवेशन हुन्छ, नयाँ नेतृत्व आउँछ, म केन्द्रीय सदस्य लड्नलाई 42 जिल्ला घुमेर आएर है पुरा आम चुनाव जस्तै भन्दा अझ कडा रूपमा लड्नु पऱ्यो, एउटा डेमोक्रेटिक प्रतिस्पर्धा छ, लोकतान्त्रिक प्रतिस्पर्धा छ. अरूमा त त्यस्तो प्रतिस्पर्धा हाम्रो जस्तो महाधिवेशन त अरूको हुँदैन, हाम्रो त पुरा आम चुनाव जस्तै महाधिवेशन हुन्छ. त्यस कारणले
अरु पार्टीमा नभएको हैन मेरो पार्टीमा पनि छ हाम्रो पार्टीमा पनि छ र तर तपाईले भने जस्तै अहिलेको नयाँ पुस्ताको आकांक्षा अनुसार हामीले हामीलाई त्यसमा मोडेर ढालेर लानु पर्छ त्यति गरेनौ भने जुन निराश भएका छन् हामी प्रति सकारात्मक आकांक्षा राखेर जुन एउटा पुस्ता एउटा वर्ग जुन निराश भएको छ तिनीहरुको निराश भएर फेरि उहाँहरु चाहिँ फेरि प्लान हुन सक्छ त्यसकारणले त्यो निराश हुने मान्छेले जसले हाम्रो प्रति एउटा आशा अभिलाषा आकांक्षा राखेको र हामीले पूरा नगर्दाखेरि निराश भएको छ त्यसलाई प्लान हुन दिनु हुँदैन त्यसकारणले हामीमा पनि रूपान्तरको जरुरी छ हामीमा पनि सुधारको जरुरी छ हामीले गर्ने कार्यशैली हामीले अपनाउने बाटो हामीले लिने परिवर्तित विचार हरेक विषयमा हैन जनताको सेवामा उत्पादनमा विभिन्न कूटनीतिक क्षेत्रमा सबै विषयमा जुन हामीले एउटा नयाँ नयाँ हिसाबले जाने सोच्छौ त्यो चाहिँ नयाँ पुस्तालाई पाच्य बनाएर हिन्नु पर्ने जुन नयाँ पुस्तामा भिज्न सकेन नेपाली कांग्रेस नयाँ पुस्तालाई हामीले लिएको बाटो नयाँ पुस्तालाई पाच्य हुनुपर्छ अनि बल्ल हामी नयाँ पुस्तासँग ले हामीलाई स्वीकार गर्छ हामीले त्यो स्वीकार्यता बढ्यो भने बल्ल हामीले एउटा वैकल्पिक शक्तिको रूपमा चाहिँ यतिबेला राष्ट्रपा उदाएको हो भनेर भन्न सकिन्छ चाहे डाक्टर वाग्नेको प्रवेश होस् रमेश खरेलको प्रवेश होस् अथवा समग्र रूपमा नेपाली समाजमा पहिलेदेखि नै यस्तो एउटा प्रयास जारी छ यसभन्दा पहिले पनि विवेकशील साझा उदाएको थियो नजिते पनि एउटा सम्मानित भोट लिएर आएको थियो आउनुभएको थियो अब त्यो साथ त्यो पार्टीको आफ्नै सुशासकीय पाटो केही आफ्नै साथीहरूको महत्वाकाङ्क्षा भएर त्यो भत्कियो र अहिले चाहिँ फेरि यो राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ यसले पनि कङ्ग्रेसकै डोमेनभित्र कङ्ग्रेसकै क्षेत्रभित्र यसले पनि हस्तक्षेप गर्न देखिएको छ कङ्ग्रेसमा नटाएका साथीहरू राष्ट्रपा खुल्ला छ भन्ने हिसाबले उहाँले स्टेटमेन्ट दिनुभएको छ तपाईं कम्युनिस्ट छोडेपछि कङ्ग्रेसै जानुपर्ने बाध्यता नहुने भयो तपाईंलाई अर्को दल हुने भयो कङ्ग्रेस छोडेपछि कम्युनिस्टै हुनुपर्ने कङ्ग्रेस छोडेपछि एमाले हुनुपर्ने जुन ग्रामीण परिवेशमा छ नि अब तपाईँलाई अर्को मैदान पनि क्रिएट गरिदियो त्यसकारणले यसले चाहिँ परम्परागत पार्टीहरूलाई चुनौती छ कम्युनिस्ट हुँदैन भनेर कङ्ग्रेस पनि मन नपार्ने मान्छेहरूलाई पनि प्लेटफर्म गरिदियो कङ्ग्रेस छोडेर कम्युनिस्ट हुन्न भन्ने मान्छेलाई पनि प्लेटफर्म राखिदियो त्यसकारणले यो धेरै चाँडै हुन्छ यो एउटा परिपक्व किनभने यसको स्थानीय तहमा पनि यसका प्रतिनिधि छैनन् प्रदेशमा पनि यसका प्रतिनिधि छैनन् केन्द्रमा मात्रै छ त्यसकारणले अहिले मान्दैन अहिले राष्ट्रिय दल भएको छ त्यसकारणले मान्दैन भनेर पनि प्रष्ट भने छैन संविधान त मान्छु भनेकै छ नि त्यसकारणले उसले अहिले रणनीतिक रूपले उसले केन्द्रमा मात्रै उठायो होला त्यसैले अहिले नै यो पार्टी एउटा साँच्चै वैकल्पिक लोकतान्त्रिक शक्ति नेपालमा जसरी कम्युनिस्ट घटकहरू धेरै भएका छन् त्यसै गरी नेपालमा पनि यो काङ्ग्रेसका घटक भनौँ होइन काङ्ग्रेस जस्तै विचार मान्ने घटकहरू धेरै हुन थाले भन्ने एउटा आभास अथवा त्यस्तो एउटा चाहिँ कङ्ग्रेसी जनहरूलाई एउटा चेतावनी अथवा चाहिँ आशंका खतराको घन्टी चाहिँ बजाएको छ तर अहिले नै त्यो दल चाहिँ परिपक्व भएर वैकल्पिक शक्ति भयो भन्ने बेला धेरै चाँडै हुन्छ तर हुँदैन नहोला भन्न चाहिँ अहिलेको जुन सामाजिक आर्थिक जुन परिवेशहरू परिवर्तन भएको छन् आन्तरिक माइग्रेसन भएको छ मान्छे बसाइसराई व्यापक छ घर घरमा प्रविधि पुगेको छ मान्छे बजारसित जोडिएको छ दैनिक मान्छे रेमिटेन्ससित जोडिएको छ मान्छे संसारको ज्ञान भण्डारमा युट्युब सामाजिक सञ्जालबाट जोडिएको छ ज्ञान भण्डारमा जोडिएको छ र मान्छे चेतनशील भएको छ मान्छे अधिकार सम्पन्न भएको छ मान्छे स्वाभिमान भएको छ मान्छेले संसार देख्न पाएको छ कोठाभित्र बसेर तर यो परिवेशमा समाजमा बदलाव आउन पहिले जस्तो समय नलाग्न सक्छ त्यस कारणले वैकल्पिक यो परम्परागत शक्तिहरूले आफूलाई अहिलेको परिवेशमा ढाल्न ढिलो गरे भने वैकल्पिक शक्ति नआउला चाहिँ भन्न सकिन्न अब अहिलेको यो मुलुकको कन्टेम्पोररी राजनैतिक सिनारीहरूलाई हेर्ने हो भने चरम निराशा नेपाली जनतामा व्याप्त छ यतिसम्म भन्छन् कि भन्नको लागि अब 5 वर्ष तपाईँहरू गठबन्धन मिलेर अगाडि बढ्ने 2 वर्ष प्रचण्ड होला 2 वर्ष शेरबहादुर होला अनि त्यसपछि फेरि माधव कुमार नेपाल होला बिचमा भन्ने कुराहरू पनि छन् त्यसैको सेटल डाउनको लागि धेरै हदसम्म रामचन्द्र पौडेललाई राष्ट्रपति बनाइएको पनि अवस्था रहेको छ तर भन्नेले के पनि भन्छन् भने यो 5 वर्ष जानेवाला छैन त्यसको लागि चाहिँ कारक भनेको नेपाली कङ्ग्रेसै हुन्छ त्योभित्रको शेरबहादुर देउवाको एउटा किसिमको हुटुटी सत्ता प्राप्ति गर्ने लगायतका विषय चाहिँ कारक बन्न सक्छ भन्ने किसिमका कुराहरू पनि अब राजनीतिमा सम्भावना थुप्रै हुन्छन्
होइन सम्भावना खेलहरू थुप्रै हुन्छन् तर तपाईले भने जस्तै चाहे हाम्रो दल होस् मेरो दल होस् चाहे अरु कुनै पनि दलले अब पनि राजनीतिक अस्थिरता निम्त्याउन थाले भने आउने चुनावमा जनताले चाहिँ दण्डित गर्छ त्यसकारणले हामीले अब जनताका समस्यालाई विशेष गरी अहिले आर्थिक समस्या बेरोजगारीका समस्या शिक्षाको लागि विदेशतिर धाउनु पर्ने समस्या सुरक्षाका समस्या विभेदका समस्या पाँच सात भन्न थालेको पनि लगभग दुई दशक भइसक्यो समस्या आइडेन्टिफाई भगै हाम्रो दुई दशक भयो तर अहिले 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 यत्रो सत्ता परिवर्तन नै गर्यो हैन तर अहिले समस्याको समाधान खोजेको छ जनताले अहिले भखरै त्यही त समस्याको समाधान छ तपाईले यो समस्याको समाधान गर्नु भएन भने परम्परागत दलहरू चाहिँ साँघुरेर जान्छ र त्यसको पाटो राम्रोतिर जान्छ कि देश जन अस्थिरतातिर जान्छ भने त्यो त्यति बेलै हेरौँला तर यी पुराना दलहरूले जति पनि अहिले चाहिँ आर्थिक सामाजिक समस्या देशमा देखिएका छन् अस्थिरतातर्फ त मुलुक बढी नै सक्यो अगाडि होइन यो यसमा त 2072 सालको संविधान बनाउने एक्टरहरूलाई चाहिँ बढी सोध्नुपर्छ त्यसको हाम्रो जस्तो ओनरसिप त फेरि नेपाली कङ्ग्रेसले नै लिन्छ नि त दलहरू सबै दलहरू त्यस हाम्रो जस्तो एउटा चेतना कम भएको राजनीतिक संस्कार परिपक्व नभएको राजनीति र नैतिकता भन्ने विषय एकै ठाउँ हो राजनीति र रेस्पोन्सिबिलिटी भन्ने विषय एकै ठाउँ हो भन्ने ज्ञान कम भएको समाजमा तपाईँले यो राम्रो उद्देश्य लिएर हामीले समानुपातिक प्रणाली ल्यायौँ र धेरै नेता पनि उत्पादन गऱ्यौँ तर त्यो राम्रो विचारले ल्याएको समानुपातिक कसरी प्रयोग भयो त निर्वाचन प्रणाली नै हाम्रो लागि घातक भयो यो समानुपातिक भनेको के भयो भने केही एउटा सानो झुण्डले पसल खोलेर संसदमा जाने बाटो भयो नि त तपाईँले साँच्चै वेस्टमिन्स्टर पार्लियामेन्ट सिस्टम भएन यो बेलायतको जस्तो पार्लियामेन्ट सिस्टम भएन नि यो खिचडी सिस्टम जर्मनको जस्तो पनि भएन बेलायतको जस्तो पनि भएन अबुजहरूले ल्याए संविधान अबुज त म भन्दिनँ तर के कारणले मैले सुन्दैछु मसँग त्यो तथ्य र तथ्याङ्क अथवा त्यो रेफरेन्स छैन मैले एकजना नेपाली काङ्ग्रेसको पुराना राजनीतिक विश्लेषकबाट सुनेको 15 सालतिर आम चुनावभन्दा अगाडि त्यति बेलाको संविधान आउनुभन्दा अगाडि जुन चुनावको लागि राजा महेन्द्र ल्याउनु संविधानभन्दा अगाडि विश्वर प्रसाद कोइराला सुदूरपश्चिमको भ्रमणमा जानुभएको रहेछ त्यहाँ नेपाल बार एसोसिएसन अथवा त्यस्तै कसैलाई चाहिँ सम्बोधन गर्दा उहाँले के भन्छ नि दरबारले समानुपातिक प्रणालीको संविधान ल्याउँदैछ त्यो भनेको राष्ट्रघाती हो त्यसले राजनीतिक अस्थिरता निभाउँछ त्यो हामीले मान्नु हुँदैन भनेर वार्निङ दिनुभएको रहेछ र अहिले त्यो देखियो उहाँकै सन्ततिले राजनीतिक उत्तराधिकारीहरूले पनि समानुपातिक अरू विशेष गरी नेकपा माओवादीको दबाबमा यो समानुपातिक प्रणाली ल्याइयो अब समावेशी हुनु पर्थ्यो उहाँले त्यति बेला शब्द पर्यो जात जातिहरूलाई समेट्नुपर्छ भनेको समावेशी हुनुपर्छ तर समानुपातिक हुनुहुँदैन किनभने पसल छापेर त्यति बेला त खुकुरी दल के दलहरू थिए नि अनि तिनीहरूले पनि त दुई चारवटा सिट ल्याएर संसदमा विदण्ड मजाउँथे नि र अहिले पनि त्यही भइरहेको त्यो भनेको एउटा किसिमको ओनरसिप पनि त हो नि त तपाईँले समावेशी गर्नुहोस् नि त तपाईँले नेपाली काङ्ग्रेसले टिकट दिँदाखेरि त्यहाँ 30% महिलालाई दिनै पर्ने होइन 7% 13% कति हो दलितलाई दिनै पर्ने प्रत्यक्षमा उठाएर क्षमता अब एकजना दलित महिलालाई तराईको दलित महिलालाई नेपाली काङ्ग्रेसले उठाए त जितोन पार्टी लाग्छ नि त अनि उहाँ पनि सङ्गठनमा भिज्नुहुन्छ उहाँ इम्पावर्ड हुनुहुन्छ नि अब अहिले समानुपातिक त के भयो भने यसको विकृति देखिहाल्नु भयो नि भन्नाले अबको एउटा विकल्प भनेको संविधान संशोधनकै पाटो रह्यो अब मैले भन्दैन तर यो कि यो प्रणालीमा अर्कै किसिमको सुधार गर्नुपर्छ तर यो अब समानुपातिक प्रणाली राख्दासम्म यो देशमा राजनीतिक स्थिरता सरकारहरू स्थिर हुँदैनन् र यस्तै घिसिचिटी गरेर सरकार निर्माण गर्नु 10 वर्ष माओवादीको हिंसात्मक द्वन्द्वले हामीले लस गऱ्यौँ 10 वर्ष सङ्क्रमणकाल राज संविधान बनाउने संविधान सभा भन्दै भन्दै निभायौँ
अब 72 सालदेखि आज 8 वर्ष भयो फेरि पनि यही समानुपातिक ल्याएर प्रणाली एउटा दललाई बहुमत दिन ल्याउन नसक्ने जुन प्रणाली अपनाएको जहिले पनि राजनीतिक अस्थिरता खालि यो गरेछ उ गरेछ मात्रै हामी गयौँ त्यसकारणले यसले के सिकायो भने राजनीतिक स्थिरता भएपछि मात्रै आर्थिक समुन्नति हुन्छ आर्थिक समुन्नति भए मात्रै तपाईले सबै जनतालाई राजनीति चाहिएको छ नि जनतालाई त यहाँ चाहिँ घाँस बाँस र कपासको प्रत्यावर्ती हुनु पर्यो एउटा स्वतन्त्र मान्छे भएर बाँच्नु पर्यो हैन तीनटा छ बीपीले भन्नुभएको के छ भने बीपीको सारांश भन्ने भने खान नपाएर भोकले कोही पनि नमरोस् सबैलाई खाना पुगोस् रोजगारी होस् उद्योग धन्दा होस् खेती होस् कृषि होस् अनि अर्को चाहिँ औषधि उपचार नपाएर अकालमा कोही नमरोस् सबैले उपचार गर्ने एउटा सुविधा पाओस् पढ्न लेख्न बोल्न र मनको बह पोख्न नपाएर शोकले कोही पनि मर्न नपरोस् यही तीनटा चीज चाहिएको हो नि त्यो तीनटा चीज चाहनलाई तपाईँलाई राजनीति सांसदै हुनुपर्ने भन्ने त छैन नि अब यो पाँच वर्ष चाहिँ यो गठबन्धन अगाडि बढ्छ भनेर भन्न सक्ने ठाउँ रहन्छ राजनीतिको सम्भावनाको खेल हो राजनीति पनि होइन राजनीति भने तर बाध्यता चाहिन्छ यी दलहरू जुन अहिले सरकार बनाएका छन् अस्ति भर्खरै अहिलेको सम्माननीय प्रधानमन्त्रीले एमालेसित मिलेर केही दलहरू सातवटा दलसित बनाउनु भयो अब अहिले दसवटा दलको समर्थनमा सरकार बनेको छ फेरि चार पाँच महिनापछि फेरि अर्को प्रधानमन्त्री यस्तो गर्दा बित्तिकै तपाईँले लेखेर राख्नुहोस् कि आउने आम निर्वाचनमा यिनी परम्परागत रूपमा जुन दलहरू छन् तिनीहरूको आकार खुम्चाइदिन्छन् जनताले लगभग हामी समयको अलि अन्त्यतिर छौँ डाक्टर साहब लगभग अन्त्यमै आइसकेका छौँ जाँदा जाँदै एउटा प्रश्न तपाईँले बिपीको प्रसङ्ग पनि उठाउनु भएको भएर रविलाई बिपी भनेर पनि धेरैले चाहिँ भनेको सुनिन्छ रवि लामी छानेलाई बिपीसँग तुलना गरेको पनि पाइयो तपाईँकै पहिलाका साथीहरूले पनि त्यो गरेको पाइयो कतिसम्मको चाहिँ जायज अथवा चाहिँ कसरी अब त्यो त्यो कुन परिवेशमा भनेको त्यो भिडियो मैले पुरा हेर्न पाएको छैन होइन अब मैले आफै अब समाचारको टाइटल अब युट्युबको टाइटल हेरेर म त्यसमा कुनै समय परिस्थिति र प्रसङ्गले धेरै अर्थ राख्छ त्यो समय परिस्थिति प्रसङ्ग कुन परिवेशमा भनेको त्यो पुरै भिडियो हेरौँला त्यसपछि मात्र त्यसमा कमेन्ट गरौँला हुन्छ डाक्टर पोखरेल धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो विचार नमस्कार दर्शनीयलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन नमस्कार